सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज कानुन दिवस परेको छ। समता र न्यायको जगमा उभिएर नेपालमा विधिको शासन स्थापित हुन सकोस्, सम्माननीय सभामुख मार्फत सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको छलफलमा छौँ हामी। विनियोजन विधेयकमा उल्लेख भएका बृहत शब्दावली, तिनका शाब्दिक अर्थ र भाव हेर्दा त्यहाँ उल्लेख भएका सिद्धान्त र प्राथमिकता अनुसार ल्याउनु पर्ने कानुन तदारुकताका साथ फास्ट ट्र्याकबाट लिएर आइयो भने यो बजेटप्रति मेरो विश्वास रहनेछ। नत्र भनेदेखि विगतमा जस्तो सिद्धान्त, प्राथमिकता, नीति र कार्यक्रममा चाहिँ महत्त्वकांक्षी खालको चाहिँ कुराहरू आउने र कानुनहरू अझै पनि 50 र 60 वर्ष अझ त्योभन्दा पनि पुरै अङ्कुशे कानुनहरू जुन राख्ने व्यवस्था छ, जुन चाहिँ विद्यमान रहने अवस्था छ, यसले चाहिँ हाम्रो बजेट फेरि एकादेशको कथा नहोस्। म यो कुरा अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सांसदहरूको प्रतिनिधित्वलाई यदि उमेर समूहको आधारमा हेर्ने हो भनेदेखि म जुन पुस्ताको प्रतिनिधित्व गरिरहेको छु, यो पुस्ता नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या ओगटेको पुस्ता हो र हामीले चर्चा गर्ने गरेका छौँ नेपालले अहिले यो पुस्ताबाट जनसाङ्ख्यिक लाभ उठाउन सक्छ भनेर। तर वास्तविकतामा हेर्ने हो भनेदेखि आज अधिकांश युवा पुस्ताहरू पलायन भइरहेका छन्। एउटा यो विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलिरहेको छ भन्ने भाषी जुन हामीले सुनिरहेका छौँ र त्यो अर्थविदहरूले भनिरहनु भएको छ, त्यसले पनि पुष्टि गर्छ नेपालका युवा पुस्ताहरू विदेशमा हुनुहुन्छ। विशेष गरी नेपालका युवा पुस्ताहरू उच्च शिक्षा, आर्थिक आत्मनिर्भरता, सहज जीवनशैली र भविष्यको सुनिश्चितताको लागि विदेश पलायन भइराख्नु भएको छ। विनियोजन विधेयकमा यो पुस्ताले देशमै रहन मन लाग्ने किसिमको एउटा सिद्धान्त र प्राथमिकतामा नपरेको जस्तो मलाई अनुभव हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा क्षेत्रको ह्युमन क्यापिटलको कुरा गर्ने हो भनेदेखि विश्वका तगडा भनिएका देशहरूमा, ती युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा नेपाली प्राध्यापकहरू प्रशस्त हुनुहुन्छ र नेपालमै पनि हुनुहुन्छ। नेपालमै पनि उत्कृष्ट पढाउने प्राध्यापकहरू नेपालमै हुँदाहुँदै पनि विश्वविद्यालयहरू त्यति राम्रा हुन सकिरहेका छैनन्। यहाँका मान्छे विदेशमा गएर चाहिँ उत्कृष्ट पढाउने अनि नेपालमै चाहिँ पढाउन नसक्ने भन्ने यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। त्यसैले यो सानो भूगोल भएको देशमा ती प्राध्यापकहरू फर्किएर उत्कृष्ट पढाउन सक्ने वातावरण बनाउनु पर्छ र यो युवा पलायन रोक्न विश्वविद्यालयको एउटा आमूल सुधारको आवश्यकता छ। यसमा अर्थमन्त्रीज्यूले कस्तो प्रकारको नीति लिएर आउनुहुन्छ त्यो हेर्नको लागि म उत्सुक छु, मेरो पुस्ता चाहिँ उत्सुक छ। र सँगै म जोड्न चाहन्छु, युवा पुस्ता पलायनको अर्को प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता। महिनाभरि काम गर्यो र कमाइ हुन्छ 9-10 हजार रुपियाँ, त्यही पनि कहिले कहिले साउले दिँदैन। त्यस्तो अवस्थामा अनि 20 हजार कमाउनको लागि युवाहरू विदेश जानुपर्छ। कोही चाहिँ त्यहीँ बन्धक भएर बसेका छन्, कोही बाक्सामा फर्किन्छन्। युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुने किसिमको खै त अर्थनीति, त्यसमा म अलिकति तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। त्यसै गरी अब म यो युवा पुस्ताको चाहिँ देशभित्रै बस्न मन लाग्ने किसिमको वातावरण बनाउन एउटा महत्त्वपूर्ण कुरा पनि जोड्न चाहन्छु। उद्यमशीलता र लगानीलाई सँगसँगै जोड्नु पर्यो, जुन कुरा चाहिँ हाम्रो नीति तथा यो हाम्रो सैद्धान्तिक विनियोजन विधेयकको सिद्धान्त र छलफलमा परेको जस्तो तालमेल मिलेको जस्तो मलाई लागिरहेको छैन। त्यसैले उद्यमशीलता बढाउनको लागि जबसम्म क्यापिटल भेन्चर, हेज फन्ड र प्राइभेट इक्विटीलाई चाहिँ बढाउने किसिमको वातावरण बन्दैन तबसम्म यो देशमा लगानी चाहिँ हुन सक्ने वातावरण बन्दैन। मैले सकेँ सम्माननीय सभामुख महोदय, एउटा महत्त्वपूर्ण कुरा उहाँलाई सुनाउनै पर्नेछ, म सुनाउन चाहन्छु। जुन एसटिजीको कुरा हो, हामीले 2030 सम्म एसटिजी टार्गेट मिट गर्ने भनेर लक्ष्य राखेका छौँ र एसटिजीका बारेमा छलफल कहाँ हुन्छ भने 5 तारे होटेलहरूमा, सहरहरूमा हुन्छ। जुन कुरा स्थानीय तहलाई थाहा नै छैन, बेढङ्गले चाहिँ यो एसटिजीको कुरालाई मतलबै नगरिकन संरचनाहरू विकास भइरहेका छन्। त्यसैले हाम्रो यदि नेपाललाई एसटिजीको तर्फबाट एउटा चाहिँ सुसज्जित र राम्रो समाज बनाउने हो भनेदेखि स्थानीय तहलाई एसटिजीमा चाहिँ अलिकति उहाँहरूको जागरण गराउने खालको चाहिँ अर्थनीति ल्याउनु पर्यो, जुन हेर्नको लागि म उत्सुक छु र मेरो पुस्ता उत्सुक छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय अर्थमन्त्रीज्यूले सुरुमै अर्थतन्त्रका यावत समस्याहरू दर्शाउनु भएको छ। यो राम्रो हो। विगतमा नीति कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गर्यो त्यही पारित हुने चलन थियो।
तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। बजारमा बजेट सङ्कुचित हुने हल्ला छ। यो साँचो हो भने सङ्कुचनले स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्र प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुन्छन् भने हामीले सैद्धान्तिक रूपमै निशुल्क स्वास्थ्य सेवा, सार्वजनिक शिक्षा सबलीकरण र कृषि मल अनुदानका कार्यक्रममा बजेट कटौती गर्न मिल्दैन। बुँदा 9 मा सङ्घीयता सबलीकरणको सिद्धान्त अपनाउने लेखिएको छ। केमा सबलीकरण? कार्य सम्पादनमा कि सेवा थप गर्नेमा? धेरै कार्यक्रमहरूमा बजेट डुप्लिकेसन हुने गरेको छ। कुनै योजनाका लागि तिनै तहबाट बजेट पर्ने, कुनैमा भने तिनै तहको ध्यान नपुग्ने अवस्था छ। यो डुप्लिकेसन रोक्नका लागि समन्वयको एउटा च्यानल बनाउन आवश्यक छ। साँच्चै आर्थिक सङ्कट हो भने चालु खर्च, सामान्य खर्च कटौतीको लागि के सोचिएको छ? यसको सिद्धान्त उल्लेख छैन। राष्ट्र सेवकहरूको पारिश्रमिक सुनिश्चित हुनुपर्छ, बरु राज्यलाई भार पर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ। तर आम सरकारका आधारभूत र सेवामुखी कार्यक्रमका बजेट कुनै पनि हालतमा सङ्कुचित गरिनुहुन्न। खस्कदो सरकारी संयन्त्रमा संविधान प्रदत्त मौलिक हक स्वास्थ्यलाई सुनिश्चित गर्ने सिद्धान्त यसमा के छ? स्पष्ट भएन। हिजोकै सिद्धान्त, हिजोकै प्राथमिकता, हिजोकै काम गराइले आजको अवस्था परिवर्तन हुन सक्दैन। 20 वर्ष अघि नेपालमा 176 वटा आयुर्वेदिक औषधि उत्पादन हुने गर्थे, तर अहिले 5-6 वटा मात्र बन्छन्, अरू आयात हुन्छन्। स्वदेशी औषधि उत्पादन र जडीबुटी प्रवर्धनमा प्राथमिकता किन भएन? म स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनुपर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौँ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन। राज्य संयन्त्र वितरणमुखी मात्र नभई प्रभावकारी उपयोगीमुखी बनाउन जरुरी छ। बजेटको 70% मात्र खर्च हुन्छ, त्यसको पनि ठुलो हिस्सा अन्तिम समयमा भत्तामुखी कार्यक्रम मार्फत खर्च हुने गरेको छ। यो प्रवृत्ति रोकिनुपर्छ। अर्को अपनाउनु पर्ने सिद्धान्त हो समय सापेक्ष सेवा सुविधा। 1990 को दशकमा मृत्युको प्रमुख कारण टिबी जस्ता संक्रामक रोग हुन्थे भने अहिलेको अवस्थामा दीर्घ रोग, मुटु रोग जस्ता प्रमुख कारण बनेका छन्। इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्न जरुरी छ। अर्को तथ्य स्मरण गराउन चाहन्छु, महँगो स्वास्थ्य उपचार खर्चको कारण आउट अफ पकेट एक्सपेन्डिचरले गर्दा वार्षिक रूपमा 5 लाख नेपालीहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। समाजवादको परिकल्पना औषधि मूलकै कारण कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो? यसपालि इफ नो बट कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। सार्वजनिक सरकारको यो सवाल जोडिरहँदा अर्को प्रसङ्ग जोड्न चाहन्छु। पत्रपत्रिकामा देखे अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूसँग गर्नुभएको बैठकको फोटो देखे। वाट एन आइरोनी! अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनु पर्छ भन्ने, अनि बैठक चाहिँ 5 तारे होटेलमा गर्ने। के बजेट अभाव र खर्च कटौती केवल गरिब निमुखा किसान, विद्यार्थी र आम नेपालीलाई मात्र हो? के हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ? मितव्ययिताको उदाहरण हामी बाटै प्रस्तुत गर्न थालौँ। आगामी बजेटमा यस्ता भत्तामुखी खुद्रे कार्यक्रमहरू पूर्ण रूपमा हटाउनुपर्छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, काला मसीले सेता पानामा लेखिएका शब्दका काला चित्रहरूलाई म सिद्धान्त मान्न तयार छैन। हतारमा लेखिएको कर्मकाण्डी 14 पेजको यो दस्तावेजलाई सर्वप्रथम म सिद्धान्त मान्नै तयार छैन। प्रक्रिया हुन्छ। म अलि पौराणिक कालको सभाको केही विषय उठान गर्न चाहे। मेरो मिथिलामा जनकपुरमा राजा जनक र अष्टावक्र ऋषिको धर्मसभा हुन्थ्यो। अनि हस्तिनापुरमा धृतराष्ट्र र विदुरको धर्मसभा हुन्थ्यो। हस्तिनापुरको धृतराष्ट्र र विदुरको धर्मसभाले महाभारत दियो, क्रूर लडाइँ दियो।
मेरो मिथिलाको धर्मसभाले अष्टावक्र गीता दियो। यो धर्मसभाको सन्दर्भमा यो सिद्धान्त तय गरिरहँदा हस्तिनापुरको धर्मसभाको विगतको त्यो नै त्यसको अभ्यास नै हो, त्यसको विगतको त्यो निरन्तरता हो। किनकि आज अर्थतन्त्र डामाडोल बन्दा त्यो हस्तिनापुरवाला धर्मसभा चलेर आजको अवस्थामा अर्थतन्त्र पुगेको हो। अर्थमन्त्रीज्यू, कृपया बिर्सिन सक्नुहुन्छ होला, केही सुझाव टिपिदिनु होला, नोटै गरेर राखिदिनु होला। निजी क्षेत्रलाई विश्वासमा लिन पर्छ। निजी क्षेत्रलाई विश्वासमा लिनको लागि यो 14 पेजको यो दस्तावेजले यो सार्वजनिक हुँदाखेरि के निजी क्षेत्र विश्वस्त छ त? छैन। निजी क्षेत्रलाई विश्वासमा लिनका लागि के प्राथमिकतामा राख्न पर्थ्यो सबभन्दा पहिला निजी क्षेत्रलाई विश्वासमा लिनलाई भने पुँजी बजारमा नीतिगत सुधार, यो नीति चाहिँ मैले सुधार गर्छु। बैंकिङ क्षेत्र, लघु वित्त, सहकारीमा यी चिज चाहिँ प्राथमिकतामा छन्, यहाँ मैले देखिन छैन। अर्को प्राथमिकताकै सन्दर्भको कुरा गर्दा सबभन्दा पहिलो प्राथमिकता यो अर्थतन्त्र रिकभरीलाई हामीले चाहिँ के चाहेका थियौँ, प्राथमिकता के होस्, पहिला चाहिँ के चाहेका थियौँ भने विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका छानबिन गर्ने, भ्रष्टाचार छानबिन गर्ने, भ्रष्टको सम्पत्ति सर्वस्व हरण गरेर राज्य ढुकुटीमा ल्याइनेछ लेख्या भए, यसलाई प्राथमिकतामा राख्या भए अर्थतन्त्रको राज्य ढुकुटीमा नि कारबाही गरेर स्रोत जुड्थ्यो। अख्तियार र अदालतमा भ्रष्टाचारसँग सम्बन्धित यति धेरै काण्डका ती फास्ट ट्र्याकबाट ती मुद्दा सुल्झाएर त्यो भ्रष्टहरूको सम्पत्ति चाहिँ राज्य ढुकुटीमा ल्याइन्छ भनेर राख्या भए यसले विश्वास जगाउँथ्यो, विश्वास दिन्थ्यो। प्राथमिकतामा यो पर्न पर्थ्यो। अर्को संरचनाहरूको म केही व्यावहारिक, यहाँ गजब चलेको हाम्रो संरचनाको केही म व्यावहारिक दृष्टान्त दिन्छु। भूमि आयोगले 1 वर्षमा 53 करोड खर्च गर्दो रहेछ। 48 सालदेखि 14वटा आयोग बन्यो। अनि यसो सोचेँ, अरबौँ पैसा त यो संरचनामा खर्च भए, जग्गै किनेर दिए नि पुग्ने रहेछ भूमिहीनहरूलाई। यस्ता संरचना के काम। अर्को किसानसँग कृषि मन्त्रालय अन्तर्गतको सहुलियतका लागि, अनुदानका लागि संरचना छन्। ती संरचना बिचौलिएको छ, अनुदान पुगेको छैन। एउटा नीति कृपया अर्थमन्त्रीज्यू, कृषि अनुदान मैले सकाइहालेँ, अन्तिममा आए सभामुख महोदय, कृषि अनुदान प्रत्यक्ष पालिकामा पठाइनेछ र यी संरचना खारेज गरिनेछ। बिचौलियाको लागि बनाइएको संरचना खारेजी गरिनेछ। किसानको अनुदान प्रत्यक्ष पालिकामा पुर्याइनेछ। अरू धेरै नीतिहरू बन्दाखेरि नीति बनाउने बेलाका लागि रह्यो, ठाम रह्यो र हामीलाई आवश्यक ठान्नुभयो भनी पक्का पनि केही सुझावहरू लिएर आउनेछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, म सबैभन्दा पहिला उपनिर्वाचन मार्फत हामीलाई थपिएको मत र थपिएको सिटसहित अतिरिक्त जिम्मेवारी दिनुहुने श्रद्धेय चितवन र तनहुँका आम मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीले विगतका वर्षहरूमा जस्तै गरिनेछले भरिएको, तात्विक रूपमा विगतका वर्षहरूको भन्दा फरक नरहेको विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ। विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दहरूको हेरफेर गरी प्रस्तुत गरिने नियमित कर्मकाण्डी दस्तावेजकै रूपमा यो आएको हामीले ठानेका छौँ। अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। नाकाबन्दी भएको 72-73, कोभिडको सुरुवात भएको 77 र सशस्त्र द्वन्द्वको उत्कर्ष, तरवार हत्याकाण्ड लगायतले असर गरेको 58-59लाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत 3 दशकै सबैभन्दा कम हुने देखिएको छ। त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि 8% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा 2% पनि नहुने देखियो।
देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने, प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ। यस आर्थिक वर्षको 8 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। विगत 5 दशकमै राजस्व सङ्कलन पहिलो पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको 51% मात्र राजस्व सङ्कलन भएको देखिन्छ। यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? वर्षेनी गरिनेछ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ? सामान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई धेरै विश्व आर्थिक घटनाहरू र केही आन्तरिक कारणले गर्दा भन्नुभएको छ। तर वास्तविकता त्यस्तो होइन। वास्तविकता ठ्याक्कै उल्टो हो। धेरै चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले र थोरै चाहिँ बाहिरी कारणले हो। हाम्रो आफ्नै राजनीतिक व्यथिति, विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो। योजनाहरू समयमा पुरा नहुनु र पुरा भएका योजनाहरूले पनि आशातीत प्रतिफल नदिनु, वित्तीय क्षेत्रको स्रोत अनुत्पादक क्षेत्रमा बढ्नु, गैर कानुनी व्यापार, तस्करी, कर छली बढ्नु सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो। बाह्य कारण देखाएर हामी उम्कन मिल्दैन। समग्रमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पनि विगतका असफल आर्थिक नीतिको निरन्तरता हुन पुगेको छ। यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन। सङ्कटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन। सभामुख महोदय, अब म यस विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। असाधारण समय छ, स्रोतको सीमितता छ। यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ। बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने, यदि हुन सकेन भने कसका कारण हुन सकेन, सचिव, विभागीय प्रमुख, मन्त्री, प्रधानमन्त्री, सांसदलाई जवाफदेही बनाऊ। क्रियाकलाप होइन, नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ। सामान्य दर्ता, स्वीकृति, भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रवाह चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ। ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ। विदेशी लगानी भित्र्याउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गर्न 6 महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ। व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा, प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन्। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी भएका कम्पनीहरूले समेत थप लगानी नगरेको अवस्था छ। यसलाई सुदृढीकरण गर्नुपर्छ। त्यसैले मात्र मुलुकमा उद्यमशीलता प्रोत्साहन गर्छ र थप पुँजीलाई आकर्षित गर्नका साथै पुँजी पलायन रोक्छ। त्यस्तै सरकारले गर्ने भनेको ऐन कानुन तर्जुमा र संशोधन, लगानी सम्बन्धी ऐन, गैर आवासीय नेपाली सम्बन्धी ऐन आदिका कुरा अर्थमन्त्रीज्यूले राख्नुभएको छ। यी 3 महिनाभित्र सरकारले संसदमा पेश गरोस्। आगामी आर्थिक वर्षको पहिलो त्रैमासमा यी जरुरी ऐन कानुन निर्माण हो। फरक तरिकाले सके सभामुख महोदय, 1 मिनट पनि लगाउँदिन। फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ। सम्मानीय सभामुख महोदय, जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर खडेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु। र अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिँड तात्यो, ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्दै बिदा चाहन्छु। धन्यवाद। 2000 वर्षभन्दा पुरानो इतिहास बोकेको देशकै राजधानी सहर काठमाडौँका बासिन्दाले खानेपानी जस्तो न्यूनतम आधारभूत कुराको लागि सरकारलाई अनुरोध गरिराख्नुपर्ने कुरा आफैमा निकै लाजमर्दो विषय हो।
तर आजको यही नै वास्तविकता हो। मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 अन्तर्गत महानगरको 16 वडाका केही भूभागसहित नागार्जुन 1, 2, 3, तारकेश्वरका 3, 4, 5 वडाहरू चक्रपथ बाहिर पर्ने तीव्र सहरीकरण भएका क्षेत्र हुन्। तर निश्चित मापदण्ड र योजना बिना विकसित भएका यी सहरी क्षेत्रका बासिन्दाले शुद्ध पिउने पानी प्राप्ति नागरिकको मौलिक हक भए तापनि पिउने पानी प्राप्तिको लागि निकै दुःख भोगिरहेका छन्। ठुलो धनराशि खर्च गरिराख्नुपर्ने बाध्यता रहेको छ। तसर्थ यही आर्थिक वर्षको बजेटले सम्बोधन गर्ने गरी मेलम्ची अन्तर्गतको केन्द्रीय खानेपानी वितरण प्रणाली योजना लागू गरी यस क्षेत्रको खानेपानी आपूर्तिको दीर्घकालीन समाधान गर्नको लागि सभामुख मार्फत सरकार र सम्बन्धित मन्त्रालयलाई अनुरोध सहित ध्यानकर्षण गराउँदछु। धन्यवाद। विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको कुरा गर्दाखेरि जुन प्रकारको सिद्धान्त र प्राथमिकताहरू आएका छन् हामी सबैलाई थाहा छ। सरकार स्वयंले घोषणा गरेको छ र विभिन्न तथ्याङ्कहरूले प्रमाणित गरिराखेको छ कि आर्थिक वृद्धि दर 8% हुन्छ भनेको ठाउँमा अब मुस्किलले 2% पुग्छ कि पुग्दैन भन्ने अवस्थामा छ। अस्तिदेखि कुरा उठिराखेको छ निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न मात्रै 80 अरब भन्दा बेसी छ भनेर भनिन्छ। हाम्रो चालु खर्चले भनौँ के अरे अहिले राजस्वले चालु खर्च पनि धान्न सकिराखेको अवस्था छैन। भर्खरै मात्रै 30 अरब ऋण उठाइयो, फेरि आन्तरिक ऋण उठाइयो र त्यसमध्ये चाहिँ 12 अरब चाहिँ नयाँ ऋण हो भनेर भनिँदैछ। भने यस्तो बेलामा सरकारले बजेट ल्याउने क्रममा आफ्नो बजेटमा राख्ने प्राथमिकता र सिद्धान्तहरू यस प्रकारको कर्मकाण्डी छन् जो चाहिँ नियमित जस्तो छन्। भनौँ न कर्मकाण्डी भनेर धेरै गाली किन गर्ने, अघिल्ला दिनहरूमा जसरी आउँथ्यो त्यसरी आएको छ। सबै विषय छुन खोजिएको छ, सबै विषयलाई सम्बोधन गर्न खोजिएको छ, सबै विषय गर्ने भनेर भनिएको छ। तर अर्थमन्त्रीज्यू छातीमा हात राखेर भन्नुहोस् त कि यही सिद्धान्त र यही प्राथमिकताले यही आर्थिक नीतिले अहिलेको आर्थिक सङ्कटलाई सामना गर्न सकिन्छ? आँट गर्नु पर्यो। देश बिग्रिँदाखेरि अहिले सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, हामी सबैको बिग्रिन्छ। के सहयोग गर्नु पर्यो? हामी सहयोग गर्न तयार छौँ, तर यो अत्यन्तै फितलो भयो। नयाँ कुरा केही पनि भएन। आशा जगाउने खालको अब चाहिँ केही हुने भयो, केही गर्न खोजे सरकारले भन्ने खालको छैन। त्यसकारणले यहाँ पक्ष विपक्षमा कुरा गर्ने भन्दा पनि यस्तो सङ्कटको बेला अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, कसरी आशा जगाउने। आज निजी क्षेत्र अत्यन्त निराश छ। बैंक ब्याज दर बढेकै छ। लगानी भित्र्याउने अथवा नयाँ उद्यमीहरू निर्माण गर्ने कुरा छोड्नुहोस्, भएका उद्यमीहरू आत्महत्या गर्ने बाटोमा गइराखेका छन्। त्यसकारण सरकार गम्भीर हुनु पर्यो र लगानी मैत्री वातावरण निर्माण गर्नु पर्यो र उद्यमीहरूलाई आकर्षित गर्ने खालको कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु कि सरकारले विगतमा भनौँ एउटा पार्टीको सरकार, एउटा व्यक्तिको नेतृत्वको सरकार मात्र होइन, निरन्तर रूपमा केही व्यवसायीहरूलाई फाइदा पुग्ने, उनीहरूका हितका लागि ऐन कानुनहरूको निर्माण गर्ने अनि उनीहरूलाई ठुल्ठुला ठेक्काहरू निकालिदिने, काम होस् नहोस् ठेक्का लगाउने, पेस्की लिन पैसाको बन्दोबस्त गरिदिने अनि उनीहरूले पेस्की लिएपछि उनीहरूबाट लिने कमिसन लिइहाल्ने। यसलाई भत्काउने खालको खै अबदेखि यस्तो गरिँदैन। त्यस प्रकारको ऐन कानुनहरूमा संशोधन गरिन्छ र अबका दिनमा राज्य स्रोतको त्यस प्रकारको दोहन गरिँदैन भन्ने प्रतिबद्धता खोइ, हाम्रो सिद्धान्त, हाम्रो प्राथमिकता खोइ। त्यसकारण अर्थमन्त्रीजी फेरि पनि भन्छु, यो सार्वजनिक खरिद ऐन भन्ने छ नि, त्यसलाई संशोधन गर्नु पर्यो। यदि साँच्चै हामी सुशासन चाहन्छौँ,
हामी परिवर्तन चाहन्छौँ भने अहिले पनि ठुल्ठुला विकास आयोजनाहरू लथालिङ्ग छन्। राष्ट्रिय गौरवको आयोजना गोजीबाट निकालिन्छ। जो मन्त्री हुन्छ उसले एउटा राष्ट्रिय गौरवको आयोजना थपिदिइहाल्ने जो सरकारमा हुन्छ। 11 अरबबाट आयोजना सुरु हुने 33 अरब पुग्दाखेरि पनि कोही जिम्मेवारी नहुने, त्यसको लागत त्यसरी 3 गुणा बढेर जाँदाखेरि कुन राष्ट्रिय गौरवको आयोजना समयमा सम्पन्न भएको छ? कि हाम्रो प्राथमिकताका आधारहरू ती राष्ट्रिय गौरवका आयोजनाहरू छान्नुपर्ने प्राथमिकतामा पर्नुपर्ने कारण के हो? मैले त भन्छु सबै राष्ट्रिय गौरवका आयोजनाहरू गलत छन् भनेर भन्दिनँ, तर केवल ठुल्ठुला आयोजनाहरू बनाउने, एकमुष्ट एक ठाउँ पैसा लाउने, ठेका लगाउने र कमिसन थापिहाल्ने प्रयोजनको लागि यी कामहरू गरिएका छन्। यस्तो कार्यहरूमा अब हाम्रो अग्रसरता हुँदैन, हाम्रो प्राथमिकता हुँदैन भनेर सरकारले भन्नु पर्यो, आशा जगाउनु पर्यो। मैले फेरि पनि भन्छु, उद्यमी व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने अवस्था आउँदैन भनेर विश्वास गर्ने वातावरण बनाउनु पर्यो। हुँदा अब विद्यार्थीले शुल्क तिर्न नसकेर आत्महत्या गर्नुपर्ने दिन आयो। योभन्दा लज्जास्पद स्थिति र योभन्दा दुःखदायी स्थिति के हुन्छ? यस्तो कुराहरू यो सिद्धान्त र प्राथमिकतामा कहीँ पनि देखिँदैन। फेरि पनि भन्छु, हामी नियमित छौँ र यही नियमित बाटोबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले साँच्चै नै इमान्दार बन्न खोजेका हौँ भने भ्रष्टाचारमाथि निर्मम हुन्छौँ भन्ने विश्वास दिलाउन सक्नु पर्यो। हाम्रो प्राथमिकता अब भ्रष्टाचारीहरूमाथि कुनै पनि हिसाबले छुट हुँदैन भन्ने कुरामा हुनु पर्यो। वक्तव्यमा जतिसुकै निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भन्ने कुरा भए पनि आज ब्याङ्कको ब्याज दर कसरी घटाउने भन्ने कुरा सरकारको प्राथमिकतामा छैन। मात्र होइन, म एउटा सामान्य मानिसको आँखाले हेर्दाखेरि पनि, म अर्थशास्त्रको विद्यार्थी होइन, मैले अघिल्लो दिनहरूमा पनि भनेको छु, अहिलेकै अवस्थामा पनि ब्याङ्कको ब्याज दर घटाउन सकिन्छ। सरकार र राष्ट्र ब्याङ्क के हेरेर बसेको छ? किन उद्योगी व्यवसायीहरूको आशा जगाउने काम गर्न सकेको छैन? विद्युत उत्पादनमा हामीले वैदेशिक लगानी भित्र्याउने भनिराखेका छौँ। वैदेशिक लगानीलाई प्रोत्साहित गर्ने भनेर हाम्रो प्राथमिकतामा राखेका छौँ। तर आज वैदेशिक लगानीको कुरा होइन, हामीले स्वदेशी लगानीमा प्राथमिकता दिनुपर्छ। स्वदेशी लगानीलाई प्राथमिकता दिनको लागि हाम्रा नीतिहरूमा परिवर्तन हुन जरुरी छ। आज कर तिर्न पनि घुस खुवाउनु पर्ने अवस्था छ। सरकारी कार्यालयहरूमा जुन लालफिता शाही छ, रेड ट्यापिजम छ, त्यसले कोही पनि उद्योग व्यवसाय गर्न तयार छैन। सर्वत्र उद्योगी व्यवसायहरू पलायन हुने अवस्था छ। त्यसकारणले मैले फेरि पनि भन्छु, विदेशी लगानी भित्र्याउने होइन, स्वदेशी लगानीलाई अभिवृद्धि गर्ने, प्रोत्साहित गर्ने हाम्रो नीति हुनुपर्दछ। र त्यसमाथि पनि विदेशी लगानी त भित्र्याउँ, केही छैन, त्यसको फेरि विरोधी होइन। तर आज खास गरी हामीले विद्युत क्षेत्रको कुरा गर्दाखेरि विद्युतमा चाहिँ विदेशी लगानीलाई जोड दिनु हुँदैन। अस्ति केही दिन त्योसँग सम्बन्धित मन्त्रालयमा हामीले जिम्मेवारी प्राप्त गरेका थियौँ। कसको लगानी भएको, कसले नकिनिदिने, तपाईहरूले सुन्नु भएको छ। त्यसकारण हाम्रो प्राथमिकता स्वदेशी लगानीमा हुनुपर्छ। र मेरो विश्वास छ, म अर्थमन्त्रीजीलाई सल्लाह दिन चाहन्छु, बुढी गण्डकी, दुधकोशी, तमोर जस्ता ठुल्ठुला जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले गर्न सकिन्छ। अहिले कतिलाई भ्रम छ यत्रो पैसा कहाँबाट आउन सक्छ भने, अहिले पनि सरकार नियन्त्रित र सरकारको सहयोग भएका, सरकारको लगानी भएका संस्थान, कम्पनीहरू जसले खरबौँ पैसा ब्याङ्कमा फिक्स्ड डिपोजिट गरेर ब्याज खाएर बसेका छन्।
कैयौँ कल्याणकारी संस्थाहरू छन् जोसँग खरबौँ पैसा छ, ब्याङ्कमा ब्याजमा लगाएर उनीहरू नाफा खाएर बसिराखेका छन्। नेपाल विद्युत प्राधिकरण जो नेपालको अहिलेको सबभन्दा बेसी नाफा कमाउने संस्था हो, त्यसलाई मात्रै हामीले सेयर निष्कासन गरेर पैसा बटुल्ने हो भने खरबौँ पैसा जम्मा हुन्छ। दुधकोशी, तमोर, बुढी गण्डकी बनाउनलाई हामीले पैसा किन अरूतिरबाट ल्याउनुपर्छ? योजना चाहियो, इच्छाशक्ति चाहियो र निर्णय गर्न सक्नु पर्यो। मलाई विश्वास छ सरकारका यिनै संस्थानहरू र हाम्रो वैदेशिक रोजगारमा रहेका युवाहरू र गैर आवासीय नेपालीहरूलाई यी विद्युत आयोजनाहरूमा हामीले अवसर दियौँ भने विद्युत उत्पादनको लागि विदेशीहरू गुहारेर हिँड्नु पर्दैन। अनि फेरि अर्कोतर्फ यत्रो विद्युत उत्पादन गरेपछि कहाँ बेच्ने भन्ने फेरि चिन्ता छ। यहाँ भारतले किन्दिएन भने, बङ्गलादेश लान भारतले दिएन भने हामीले विद्युत हाम्रो छिमेकीहरूले किन्न चाहन्छन् भने बेच्न पनि तयार हुनु पर्दछ। तर हामीले सबभन्दा बेसी हाम्रो आन्तरिक खपतमा हामीले जोड दिनु पर्दछ। विद्युतीय गाडीलाई प्रोत्साहन दिने, विद्युतीय चुलोलाई प्रोत्साहित गर्ने, त्यति मात्र होइन, हामीले ग्रिन हाइड्रोजनमा जाने, मल कारखाना स्थापनामा जोड दिने। हामी सरकार स्वयंको लगानीले मल कारखाना स्थापना गर्नु पर्दैन, हामीले आफै बजेटको बन्दोबस्त गर्नु पर्दैन। विद्युतमा, विद्युत शुल्कमा अनुदान दिएर निजी क्षेत्रलाई मल कारखाना स्थापना गर्न हामीले प्रोत्साहित गर्न सक्छौँ। त्यस्ता प्राथमिकताहरू यहाँ कहीँ पनि भेटिँदैनन्। हामीले कसरी यत्रो आर्थिक सङ्कटको सामना गर्न सक्छौँ? त्यसकारण मेरो आग्रह छ, यदि यो कर्मकाण्डी मात्र होइन भने, हाम्रो सुझावहरू सुनिन्छ भने अलिक नयाँ ढङ्गले जाउँ। नत्र भए यस प्रकारका सिद्धान्त र प्राथमिकताहरू पहिले पनि आउँथे, नीति कार्यक्रम पहिले पनि आउँथे, बजेट पहिले पनि आउँथ्यो, तर यहाँ बोलेको कुरा कहीँ कहिले सुनिएको र समेटिएको हामीलाई थाहा छैन। बजेट त तपाईँहरूले बनाइसक्नुभयो। यहाँ त यो एउटा कर्मकाण्डको मञ्चन भइराखेको छ। तर साँच्चै तपाईँहरू अथवा सरकार सुझाव लिन चाहन्छ भने अलिक नयाँ ढङ्गले आओस्। जसले निर्यातमूलक उद्योग खोल्छ, जसले उत्पादनमूलक, निर्यातमूलक र रोजगारमूलक उद्योग स्थापना गर्छ, उसलाई संसारकै सस्तोमा बिजुली दिने भनेर हामीले घोषणा गऱ्यौँ भने यहाँ वैदेशिक लगानी पनि आउँछ, उद्योग धन्दाहरू पनि खुल्छन् र रोजगारी पनि अभिवृद्धि हुन्छ। सतह सिँचाइको सुविधा भएको ठाउँमा सिँचाइको सुविधा पुर्याउने, जहाँ सतह सिँचाइको सुविधा छैन त्यो ठाउँमा विद्युत पुर्याउने र कुनै पनि खेतीयोग्य जमिन बाँझो राख्न नपाउने व्यवस्था मिलाएर कृषि उत्पादन बढाउन सकिन्छ, रोजगारी अभिवृद्धि गर्न सकिन्छ। उद्योगीहरूलाई तिमी नै ट्रान्सफर्मर किन, तिमी नै पोल किन, तिमी नै तार किन, अनि अलिअलि हाम्रो त्यहाँ आउने मान्छेलाई खर्चको व्यवस्था पनि गर भनेर दुःख दिनुको बदला जसले उद्योग खोल्छ, जसले ठुलो मात्रामा एउटा सिङ्गो गाउँले भन्दा बेसी विद्युत खपत गर्छ, त्यस्तो उद्योगीहरूलाई पोल, तार, ट्रान्सफर्मरको व्यवस्था गर्ने र समयमा
उसलाई विद्युत उपलब्ध गराइदिने र कुनै पनि दुःख दिइँदैन भन्ने व्यवस्था मिलाउने। विद्युत खपतको चिन्ता किन लिनु पर्यो? अनि त्यति बेला पनि विदेशीहरूले हामीलाई विद्युत चाहिन्छ भन्छन् र माग्छन् भने हामीले यसरी कोट हल्लाएर कुम हल्लाएर भन्ने नि हामी तपाईँलाई दिन त सक्छौँ, तर रेट चाहिँ हाम्रै छ है भनेर भन्न सक्ने तागत हामीले बनाउनु पर्यो। हामीले खर्च कटौतीका कुरा गरेका छौँ, अनुत्पादक क्षेत्रको खर्च कटौती गर्ने भनेका छौँ। अनुत्पादक क्षेत्रहरू कुन कुन हुन् अर्थमन्त्री महोदय? आज हामीले छातीमा हात राखेर इमान्दारितापूर्वक भन्ने हो भने हाम्रो अनुत्पादक क्षेत्र भनेको हामीले हिजोको आन्दोलनको रापतापमा ल्याएको प्रणाली हो। मान्यज्यू समय सकेको जानकारी अहिलेको गराउन चाहन्छु। प्रणालीमा हामीले संशोधन नगरेसम्म म सकिहाल्छु, यति ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूको सङ्ख्या कटौती नगरेसम्म, यो प्रदेश बन्ने खारेज नगरेसम्म हाम्रो अर्थतन्त्र ठिक ठाउँमा आउँदैन। अनुत्पादक क्षेत्र सबभन्दा ठुलो यो क्षेत्र हो। त्यसकारण हामीले आँट गरौँ। हिजो कुनै सुविचारका साथ हामीले यो चिज ल्यायौँ होला, तर आज यो ठिक भएन भन्ने कुरा हरेकको मनमा छ। त्यसकारण आत्मसात। सम्मानीय सभामुखज्यू, आज पहिले एकजना आम नागरिकले मलाई व्हाट्सएपमा पठाउनु भएको कविता जस्ताको तस्तै सुनाउन चाहन्छु। सरकारहरू बन्छन् फेरि रहन्छन्, गरिबी उस्तै छ। घोषणापत्रले सिङ्गापुर बनाउँछ, तर यो देश मेरो उस्तै छ। ए रवि, शोभिता, विराज र तोसिमाहरू हो, गर्छौ कि तिमीहरूले अब केही? उफ, यो कहाली लाग्दो महँगी व्यथिति उस्तै छ। सभामुखज्यू, म कुनै अर्थविद नभए पनि मलाई थाहा छ यो विनियोजन विधेयक र यसका सिद्धान्त र प्राथमिकताहरू देशका लागि धेरै महत्त्वपूर्ण छन्। तर अब अति धेरै भयो भनेर मैले पनि आज यसबारेमा आफ्ना विचारहरू राख्ने आँट गरेको छु। यो विधेयकमा मैले कुनै नयाँ पनि देखेको छैन। रोग एकातिर छ, उपचार अर्कैतिर भइरहेको भान मलाई भइरहेको छ। साधारण जनताले नबुझ्ने भारी भरकम शब्दहरू हालेर वर्षेनी ठुल्ठुला आदर्शका सिद्धान्तहरू प्रस्तुत हुन्छन्, तर जहिले पनि जनताको हात लाग्यो सुन्ने हो। आर्थिक अवस्था सधैँ ओह्रालो नै लागिरहने कुरा निराशाको कारण हो। मन्त्रीज्यूहरूले सत्तामा हुँदा अर्थतन्त्र सुधारोन्मुख छ भन्ने र विपक्षमा हुँदा श्रीलङ्का जस्तो हुन लाग्यो भन्ने कुराले नेपाली जनता वाक्य भएका छन्। जनताको आकाङ्क्षा र सरकारको खस्किदो सामर्थ्य बीचको खाडलभित्र मैले यसो निहालेर हेर्दा यही सदनभित्रका भ्रष्टाचारमा जेलिएका ठुला तर त्यहीँ बसेर भ्रष्टाचारको विरोधी नारा लगाइरहेका हाम्रा ठुला नेताहरूकै टाउकोहरू देख्छु। प्रधानमन्त्रीज्यू, कृपया यो खाडल पुर्ने अग्नि परीक्षामा दह्रो उभिनुहोला र खरो उत्रिनुहोला। दिगो फराकिलो र समावेशी आर्थिक वृद्धिको कुरा पहिले पनि धेरैले गरिसके। अब मलाई पत्याउने आधार के हो जान्नु छ। रोजगारीका अवसर बढाउँछु भन्नेहरूकै आँखा अगाडि लाखौँ युवाहरू विदेशिन बाध्य छन्। लोकतान्त्रिक गणतन्त्र र संविधानले दिएको मौलिक हकहरू कहिले पाउने हो नागरिकले? खोस्टामा मात्रै हो कि कागजको खोस्टामा मात्रै हो कि? महिलाहरूको हकमा यो सदन र यो सरकार कति गम्भीर छ भन्ने कुरा 91 जना महिला सांसदहरूको अगाडि नाङ्गिने सांसदलाई हेरे पुग्छ। उपराष्ट्रपतिको चुनाव हेरे पुग्छ। हाम्रो मन्त्रीमण्डल हेरे पुग्छ। सदनको माथिको डायस र अग्रपन्थीलाई हेरे पुग्छ र 67 र 33 को रेसियोलाई हेरे पुग्छ। महिला र ज्येष्ठ नागरिकको कुरा गर्नुहुन्छ। चिकित्सा सेवा र शिक्षामा निस्वार्थ भावले आफ्नो जीवन समर्पण गर्ने प्राध्यापक डाक्टर दिव्यश्री मल्ल जस्ता सम्मानित हस्ती आफ्नो 90 वर्षको उमेरमा बेहाल अवस्थामा बसिरहेको कुरा यो राज्यले सुइँको नै पाउँदैन भने तपाईँले महिला र ज्येष्ठ नागरिकको मर्यादित र सुरक्षित जीवनको कुरा कसलाई सुनाउनु भएको? सधैँ शक्ति र स्वार्थमा आधारित भएर बजेट विनियोजन भएको तथ्यलाई बिर्सेर राज्यले सन्तुलित र न्यायोचित रूपमा सबै क्षेत्रमा बजेट विनियोजन गर्नेछन् भन्ने कुरा म कसरी पत्याउने? हरियो वन नेपालको धन आज सारा ध्वस्त छन्। हिमालहरूका हिउँ पग्लिएर नाङ्गो हुँदैछन् भने तपाईँको हरित प्रविधिको प्रवर्धन गर्छु भन्ने भजाइ खाने भाँडो मात्रै हो कि? युवा जति देश पलायन भइरहेका छन्, रोजगारी छैन, कृषिमा कुनै सहयोग सहायता र प्रोत्साहन छैन भने तपाईँको बाँझो जग्गामा कृषि उत्पादन कसरी गर्नुहुन्छ? लघु घरेलु मझौला र साना उद्योग मैले धेरै कुरा गरिराख्न परेन। राज्यले एकचोटि
इमान राखेर पिछडेका क्षेत्रहरूको सरकारी स्कुलहरूको निरीक्षण गरोस्। वर्षौँदेखि गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता गरिराख्नु भएको हाम्रा स्वास्थ्य संस्थाहरूको पहिले आफू र आफ्नो दलका शीर्षस्थ नेताहरू विदेश नगई सेवा लिन जाने योग्य बनाउनुहोस्, अनि म यो आर्थिक विधेयकको सिद्धान्तलाई पत्याउँछु। समयको अभावले बजेट बनाउँदा ध्यान दिनुपर्ने 14 बुँदे सुझावहरू र यो बजेटको कार्यान्वयन पक्षलाई बलियो बनाउन 4 बुँदे सुझावहरू लिखित रूपमा अर्थमन्त्रीज्यूको लागि म यहाँ सभामुख समक्ष पेश गर्छु फाइलमा। जे जति जसले बोले पनि भ्रष्टाचारलाई थिचेर सुशासन कायम नगरी हामी कतै पुग्दैनौँ। यसैमा यो सदनको अर्जुन दृष्टि रहोस् भन्ने म चाहन्छु। यो बजेट कार्यान्वयन गर्ने जिम्मा एकपटक महिलाहरूलाई दिएर पुरुषहरूले टेको पछाडिबाट दिनु नेपालको आर्थिक विकासलाई कसैले रोक्न सक्दैन। अन्त्यमा इमान जमान भएका पढे लेखेका युवा युवतीको प्रवेश अब राजनीतिमा हुने क्रम बढिरहेको छ। त्यसैले अर्थमन्त्रीज्यू तपाईँले पनि यो बजेट बनाउँदा तपाईँको अग्नि परीक्षा पनि हो, कृपया खरो उत्रिनु होला। धन्यवाद। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बस्यो र संयुक्त बैठकले सर्वसम्मत रूपमा गरेको निर्णय यहाँलाई सुनाउन चाहन्छु। हामी सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय। अब साथीहरू केही प्रश्न के कारणले यहाँ सञ्जीव बोगाले सत्य पार्टीको काम गर्छु। अब तपाईँहरू के प्रतिपक्षमा त हुँदै हुनुहुन्छ, अबको तपाईँहरूको चाहिँ यस्तो सरकार जाने सभामा प्रतिपक्ष पछि एउटा वैकल्पिक सरकार पनि हुन्छ होइन, अब तपाईँहरू के गर्नु? अब सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ र भर्खरै सुरुवात भएको पार्टीभित्र हाम्रा आन्तरिक कयौँ कुराहरूमा हामीले काम गर्नुपर्ने छ। विशेष गरेर सङ्गठन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि पनि लैजानुपर्ने छ। यसअगाडि एउटा किनभने बाँडिएर जनमत आएको थियो, छरिएका नयाँ दलहरू सहितको एउटा सरकार बनेको थियो, त्यसका लागि हामी एउटा न्यूनतम साझा कार्यक्रम लगभग हामीले ड्राफ्ट गरेका थियौँ, जनभावना अनुरूपको काम गर्छौँ भन्ने एउटा चिज थियो। त्यो चिज नरहिसकेपछि अब हामी सङ्गठन निर्माणलाई प्राथमिकता दिन्छौँ। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ र एउटा नयाँ राजनीतिक पार्टी एउटा रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा, समाजका मुद्दा, राष्ट्रिय मुद्दालाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन् र हामीलाई पनि त्यसमा एउटा ठुलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। त्यसैले हाम्रो भूमिका त्यही रहन्छ। यो कार्यकाल तपाईँहरू सरकार बनाउने भत्काउने खेलमा लाग्नुहुन्न? अब हामी त्यो खेलमा लाग्दैनौँ, तर खेलले कुनै रूप लियो र देशमा स्थिरताको अवस्था आयो। हामीले पहिला पनि भनेका थियौँ एउटा राजनीतिक दल अस्थिरता चाहँदैन। स्थिरताका लागि भोलि निर्वाह गर्नुपर्ने भूमिका एउटा नर्म्सभित्र रहेर एउटा त्यो बेन्चमार्क हुन्छ नि, त्यो जे पनि गर्ने सत्ताका लागि भन्ने त्यो खेल हामीबाट पनि भयो भने आम भावनाको त्यो असाध्यै ठुलो अपमान हुन्छ। हामी त्यसको सम्मान गर्न चाहने नयाँ दलका रूपमा आएको हुनाले त्यसभित्र रहेर हामी काम गर्छौँ र हामी जनताले दिएको म्यान्डेटलाई बुझेर हामी विशेष गरेर पार्टी निर्माणमा र असाध्यै सशक्त र रचनात्मक प्रतिपक्ष बनेर चाहिँ अगाडि बढ्ने योजनामा छु। म वीरेन्द्र ओली रातो पार्टीमा लेख्छु। तपाईँ अब यो बिचमा चाहिँ सरकारमा जान सकिन्छ कि केही स्पेस पाइन्छ कि भनेर पनि प्रयास गर्नुभयो, तर त्यहाँ गठबन्धन लगायत मन्त्रालय भागभण्डा न्यूनतम कार्यक्रमको विषयमा अलिक कुरा मिलेन। यो त तपाईँहरूको कता तात्पर्य तिवारी नत्र गोदामे पाए यता सरकारमा गएर अलिअलि काम पनि गरिहालौँ, नभए प्रतिपक्षमा आउँ जस्तो भन्ने होइन र भन्ने एउटा प्रश्न होइन। दोस्रो प्रश्न, अब तपाईँले अब पार्टी बनाउन र सङ्गठन बनाउन लाग्छौँ भन्नु हो, यो चाहिँ जस्तो पार्टी तपाईँहरूको पार्टीमा विभिन्न विचार र दृष्टिकोण भएका मान्छेहरू बिचको जमात हो अथवा सङ्गठन अथवा पार्टी हो। यो पार्टी चाहिँ कस्तो पार्टी बन्छ? कम्युनिस्ट बन्छ कि गैर कम्युनिस्ट बन्छ कि राजावादी बन्छ कि कस्तो खालको पार्टी बन्छ? यो पनि क्लियर गरिदिनु। पहिलो कुरा चाहिँ त्यो चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामीलाई ल्याउनु पाए हुन्थ्यो भन्ने भएको हो सरकारको तर्फबाट र प्रधानमन्त्रीले प्रोसेस गर्नु पनि भएको हो। यो होइन कि आउनुहोस् सँगै काम गरौँ, हामी छलफल गर्न सक्छौँ, मिलाउन सक्छौँ, पूर्ववत मन्त्रालयहरू पनि हुन सक्छौँ, नभनिएको होइन। तर सरकारको गति, सरकारको
तौर तरिका यी सबै चिजहरूमा हामीले सहभागी हुनुपर्ने अवस्था हामीले देखेनौँ। जुन ढङ्गले सरकार अगाडि बढाएको छ, चाहे मन्त्रीमण्डल विस्तारमा लागेको समयहरू हेर्नुहोस्, चाहे न्यूनतम साझा कार्यक्रममा हामीले महत्त्वपूर्ण रूपमा राखेको मुद्दा भ्रष्टाचार का कुनै पनि कालखण्डका भ्रष्टाचारका मुद्दाहरूले यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले सरकार जुन ढङ्गले अघिल्लो पटक हामी सहभागी हुँदाखेरि हामीले ड्राफ्ट गरेका थियौँ ती चिजहरू नभइसकेपछि र त्यसको छनक नदेखिसकेपछि हामीले शङ्काको सुविधा दियौँ। त्यतिखेर नि हामी निर्वाचनमा फोकस छौँ, तर मैले सङ्केत त्यतिखेरै गरेको थिएँ कि यो ढङ्गले अगाडि जाने हो भने हामी सरकारमा जाने कुरा त परको कुरा, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ है भनेर मैले हिजै सङ्केत गरेको हुनाले अहिले चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामी पनि आइदिए हुन्थ्यो भन्ने सदाशयता सरकारको तर्फबाट थियो, प्रधानमन्त्रीको थियो, अन्य दलहरूको पनि मैले सार्वजनिक अभिव्यक्तिहरू देखेँ। तर हामीले त्यस ढङ्गले हेरेनौँ। हामीले जनभावनाको जनमतको अत्यधिक कदर गर्नुपर्ने यो अवस्था र अत्यधिक हाम्रा शुभचिन्तक देशैभरिका संसारभरिका शुभचिन्तकबाट हामीलाई रचनात्मक प्रतिपक्षमा रहेर सरकारमा जानुभन्दा पनि अहिले सङ्गठन निर्माण र पार्टी निर्माणमा लाग्ने जोड लगाउनु भएको छ। र बाँकी तपाईँले भन्नुभएको कुरा हेर्नुहोस्, हामीले हाम्रा दस्तावेजहरू सार्वजनिक गरि नै सकेका छौँ। हाम्रा दस्तावेजहरूमा व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने कुराहरू छन्। शासकीय स्वरूपभित्र हाम्रा केही प्रश्नहरू छन्, हाम्रा केही सुझाव र सुधारका केही बुँदाहरू अवश्य छन्। त्यस कारणले तपाईँले आशंका गरे जस्तो हामी यो हौँ कि त्यो हौँ कि होइन, हामीले भएको व्यवस्थाभित्र रहेरै यो अवस्था सुधार्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र हामीलाई यति के थाहा छ भने यो व्यवस्था हामीले लडेर ल्याएका हौँ भन्नेहरूलाई पनि गलत गरेको खण्डमा कारबाही गर्न सक्ने ल्याकत व्यवस्थाभित्र छ, तर त्यसको अभ्यास त गरौँ हामी। त्यस कारणले नियत सही भएन भने जुनसुकै तपाईँ व्यवस्थाको कुराकानी गर्नुहोस्, पहिला नियत सही हुन सक्यो भने सही हुन्छ भनेर हामी डेलिभरीमा अलिक बढी केन्द्रित भएर काम गर्छौँ र पार्टीको दस्तावेजीकरण जुन हाम्रो भएका छन् त्यसलाई अझ बढी परिपक्व बनाउने। जस्तो कि हामी नयाँ दल भएका हुनाले हाम्रा केही कुराहरू मात्र सुन्न पाइएको छ, कयौँ कुराहरू सुन्नै पाइएको छैन। हामीले स्पष्ट होइन, हामीले स्पष्टै भनेका छौँ नि। हामीले स्पष्ट के भनेको छौँ भने जुन ढङ्गले प्रदेश संरचना अब चलेको छ यो संरचनाले कहीँ पनि पुर्याउँदैन। यो कार्यकर्ता व्यवस्थित गर्ने ठाउँ हो। तर हामीलाई के भनियो भने यिनीहरूले थाहा पाएनन्, दर्ता गर्ने बिर्सिएसम्म भनियो। अब एउटा दललाई त्यो भन्ने कुरा गलत कुरा हो। हामी अहिले पनि त्यही भन्छौँ। अहिले देखिहाल्नुभयो तपाईँले, अब नेता व्यवस्थापन गर्ने ठाउँ बनेको। त्यस कारणले यी सबै कुरालाई अझ तपाईँहरूले पनि बुझ्ने गरी, आम जनताले बुझ्ने गरी काम गर्न बाँकी छ। हामी त्यसमा बढी केन्द्रित हुन्छौँ। अरू एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले यहाँलाई चाहिँ प्रधानमन्त्री बन्नका लागि जुन प्रस्ताव गरिएको भनेर भनिएको छ, उहाँले चाहिँ यो त मिडियामा आयो मैले प्रस्ताव गरेको के गरेको छैन भनेर उहाँले प्रश्नीकरण दिनुभयो। तपाईँलाई प्रस्ताव चाहिँ आएको हो कि होइन? उहाँले भनिसकेपछि अब तपाईँले प्रश्न नै उहाँले नै स्पष्ट पारिहाल्नु भयो। उहाँले गर्नुभएको मलाई त त्यस्तो आएको जस्तो तपाईँले अघि पनि भन्नुभयो परिस्थिति के हुन्छ भनेर। अब एमाले सहित तपाईँ लगायतको अर्को विपक्षी गठबन्धन बन्ने सम्भावना कति त? त्यो गठबन्धन बनाउँदै अस्थिरता गराउँदै चाहिँ हामी हिँड्नेवाला छैनौँ, हामी हिँड्दैनौँ। तर अस्थिरता आउँछ भन्दैमा सरकारले एकदमै बाटो बिराएर गयो। भोलि यो सरकारले चाहिँ नि आम नागरिकका पक्षमा काम गर्न सक्ने कुनै वातावरणै सिर्जना भएन भने त्यसका लागि त एउटा राजनीतिक दल जिम्मेवार भएर आवश्यक कदम त राजनीतिक कदम त चाल्ला नै चाल्ला। तर यो सरकार ढाल्ने बनाउने खेलमा भन्दा पनि बढी हामी रचनात्मक प्रतिपक्षको रूपमा कसरी आफूलाई प्रस्तुत गर्ने, सही ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, जनजीविकाका सवालमा कसरी प्रस्तुत हुने, जनताका मुद्दाहरूलाई कसरी अगाडि बढाउने, हामी त्यसमा बढी जोड दिन्छौँ। तपाईँहरूकै नेताहरूबाट सुनिए अनुसार चाहिँ बालकोटबाट तपाईँहरूले चाहिँ अब विपक्षी गठबन्धन बनाउनुपर्छ र अर्को सत्ता निर्माण गर्नुपर्छ भन्ने खालका प्रस्तावहरू आएका छन् भन्ने त्यसको कतिको सत्य? मसँग आइपुगेको छैन त्यो प्रस्ताव। तपाईँसम्म आइपुगेर मैले अहिले थाहा पाएँ। मलाई चाहिँ हाम्रो दललाई औपचारिक रूपमा आएको छैन। अघि यहाँले संघीयता चाहिँ त्यो नेता व्यवस्थापन गर्ने संघीयता होइन, प्रदेश संरचना। प्रदेश संरचना भनेको अब मुख्यतः संघीयतासँगै जोडिन्छ नि धेरै। अनि हामीले थाहा पाइ नै त्यो हामीले त्यति बेला जाने नै नगरेको भनेको त्यो प्रदेश संरचना चाहिँ कस्तो हुनुपर्छ अथवा खारेजै गर्नुपर्छ भन्ने हो कि के हो? हामीले बाचापत्रमा यसलाई राखेका पनि छौँ। एकपटक तपाईँहरूले म अलिकति केही त भन्न पनि खोज्छु। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हामीले त्यसरी चाहिँ एउटा अवधारणा ल्याएका छौँ। त्यो एउटा अवधारणा हो। त्यो भनेको डिस्कसनको लागि हामी ओपन छौँ। अहिले हेर्नुहोस् न, यत्रो धेरै संरचनाहरू भएका छन्, मन्त्रालयहरू टुट्ने फोड्ने भाग लगाउने गरिएको छ। हामीले के भनेको छौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भयो भने अर्को जेन्डरको उपमुख्यमन्त्री हुन्छन्, जिल्ला प्रमुखहरू हुन्छन्, जिल्ला समन्वय समितिको काम छैन, त्यत्रा मन्त्रालयहरू काम छैन, 2 पटक अधिवेशन बसे पुग्छ, बजेट तथा नीति कार्यक्रम अधिवेशन र कानुन बनाउने यी अधिवेशन बनाए पुग्छ। एउटा मोडल हामीले दिएका छौँ। तर त्यो मोडल सम्पूर्ण होइन। हामीले दिएको मोडलले चाहिँ एउटा के भने डुप्लिकेसनलाई नि काट्छ। कानुनी रूपमा धेरै व्यवधानहरू छन्। खालि त्यो व्यवस्थापन गर्ने बनेको छ। अहिले हेर्नुहोस् न,
के बनाइएको छ अहिले हेर्नुहोस् त, कहिले सरकार ढल्यो कि गयो कि को मन्त्री भयो केही कसैलाई थाहा छ त? प्रत्येक दिन प्रदेशमा मुख्यमन्त्रीले शपथ लिने रे, सरकार के अरे विश्वासको मत लिने रे नलि कति कुरा निरन्तर चलिरहेको छ नि। यो अभ्यास त गरिएको होइन नि त, यसका लागि परिकल्पना गरिएको होइन। त्यस कारण यसलाई रेट्रोफिट गरौँ भन्ने हाम्रो धारणा हो। यो ढङ्गको चाहिँ यो बेढङ्गको चाहिँ नहोस्। त्यही त हाम्रा चाहिँ शासकीय स्वरूपमा हाम्रा प्रश्नहरू छन्, स्वाभाविक रूपमा छन्। त्योभन्दा बाहेक हामी चाहिँ व्यवस्थाभित्र नै जनताको अवस्था बदल्न सकिन्छ है, यसलाई फुल प्र्याक्टिसमा ल्याउन सकिन्छ भनेर हाम्रो चाहिँ फोकस, हाम्रो ध्यान के छ भन्ने कुरा मात्र मैले इङ्गित गर्न खोजेको। अहिले तपाईँले भन्नुभएको छ विभिन्न कालखण्डको भ्रष्टाचारको मुद्दाहरू अथवा तपाईँहरूको नीति कार्यक्रममा जे उल्लेख गर्नु भन्नुभएको थियो कुराहरू चाहिँ समावेश भएनन्, त्यहाँबाट हटे भन्ने कुरा गर्नुभएको थियो। अहिले व्यवहारमा त सरकारले भ्रष्टाचारका फाइलहरू ओपन गर्दैछ त, नक्कली भुटानी शरणार्थीका कुराहरू पनि अगाडि बढाउँदैछ। वास्तवमा प्रयोगात्मक ढङ्गले त ऊ अगाडि बढ्यो नि, यो बेला फिर्ता लिनुपर्ने अवस्था हो र समर्थन? एउटै घटनालाई लिएर पनि भएन, यसलाई पनि हामीले मध्यनजर गर्नु। यो धन्यवाद दिनुपर्छ सरकारलाई, यो एउटा राम्रो कदम चालेको सरकारले। यसलाई पनि हेर्नुपर्ने हुन्छ कति पर जान्छ। तपाईँहरूलाई जानकारी गराउँ, जब म गृह मन्त्रालयमा थिएँ हामीले प्रारम्भिक रूपमा 4-5 चरणमा छलफल गरेको। म हुँदाखेरि नै यसको कम्प्लेन आएको नक्कली भुटानी शरणार्थीको। अरूले पनि गर्नुभएको थियो होला, फेरि मलाई थाहा भएन। तर त्यतिखेर नै हामीले 4-5 चरणमा हामीले बसेर छलफल गर्दै यो विषयलाई पिचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्री रूपमा सुरु गरिसकेको विषय हो। खैर यो असाध्यै राम्रो कदम हो, सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ।